यो सुकुमाया, तिमी बुहारी बनेर मेरो घरमा कहिले आउने? तिम्रो त्यो चन्द्र जस्तो झलझलझलझल बोलेको मेरो घरमा त्यो बटिरहेको जस्तो राख्नु कस्तो रहर भइसक्यो, छिटो आउनु पनि सुकुमायासँग कराउने आँटै हुँदैन, उसको सम्पत्ति हात पार्नु पर्यो, हिँड्न एकदमै गाह्रो भइसक्यो थियो एकताको मलाई, खुट्टा घिसारेर हिँड्यो, दाहिनेबाट घिसारेर हिँड्नु पर्ने जस्तो भएको थियो, अब जिन्दगी सकियो जस्तो लाग्थ्यो, हस्पिटल गयो भने चिर्नै पर्छ भनिदिन्छ, अनि डक्टर एक्सरे पनि गराएको छैन, डक्टरलाई पनि देखा, क्लिनिकमा चाहिँ गएँ, यो मसल्स डिसब्यालेन्स भएको होला सायद भनेर उहाँले अलिअलि एक्सर्साइज पनि गर्नुभयो, औषधी पनि दिनुभएको थियो, एक दुई दिन खाएको चट्टै निको, फेरि दुखाइ पर्थ्यो, अनि के भन्छ पलेटेमा बस्दाखेरि खुट्टा जुन यो दुखेको खुट्टा हुने त तलपट्टि पाऱ्यो भने निकाल्दा गाह्रो नहुने, माथि पाऱ्यो भने निकाल्दा गाह्रो हुने कि, या यस्तो कानेर कानेर दुखिया जस्तो हुने, अनि त्यो भित्र त कता हो सियो अल्झेर ती सियोभित्र पसेर सियोले च्वास च्वास घोच्या जस्तो हुने, अनि कुनै कुनै बेला हामी उभिँदाखेरि कहिले देब्री खुट्टा कहिले दाहिने खुट्टामा बल दिएर बस्छौँ नि, अनि त्यसरी बस्दाखेरि ब्यालेन्समा आउन गाह्रो हुने भएको थियो, अनि त्यो अनि उफ्रिँदा केही हुँदैन, दौडिँदा केही हुँदैन, त्यो दुख्ने टाइममा पनि होइन, अहिले थेरापीले धेरै रिकभर भएको छु, हिँड्न पनि नर्मल हिँड्न पनि सक्छु, सामान्य हिँड्नमा चाहिँ गाह्रो, दौडिन हुने जहाँबाट उफ्रिने हुने त्यस्तो चाहिँ केही पनि दुख्दैन थियो क्या, अनि अब नसा च्याप्या हो के भा हो के भा हो अन्यलमा कान्छीमा फेरि निशुको मामुको नि रोल गरेको छु होइन, भुन्टीको भन्दा निशुको मामु बनेको राम्रो कमेन्ट आइरहेछ, अनि कम बाटो छ यो दिपक बेमान पानी लिएर बिजुल पानी ल्याइदिएर बिजुल लिएर जान्छ, हामीलाई थाहा छैन बेमान भन्ने थियो, आजभन्दा 20-30 वर्ष अगाडि पनि त्यही पारिश्रमिक स्टिल नाउ त्यही पारिश्रमिक दिएर काम गर्नु खोज्नुहुन्छ, त्यो चाहिँ अलिक दुःख लाग्छ मलाई, अनि त्यस काम चाहिँ म गर्दिनँ, अहिले पनि पैसा छ भन्दैन, हरेक मान्छे आउँछ पैसै छैन मिलाएर गरिदिनुहोस् न, पैसै छैन मिलाएर गरिदिनुहोस् न भन्छ, अनि पैसा चाहिँ कतिखेर हुँदैन भने हिरो हिरोइनलाई दिने बेला पनि हुन्छ, टेक्निसियनलाई दिने बेला पनि हुन्छ, जब क्यारेक्टर आर्टिस्टलाई दिने बेलामा चाहिँ पैसै हुँदैन, उहाँहरूको बजेट सकिया हुन्छ क्या। नमस्कार दिदी, स्वागत छ हजुरलाई। नमस्कार, मैले पनि स्वागत छ भन्नुपर्छ क्यारे आज त्यो त यति बेला कुराकानी गर्नको लागि होइन, हाम्रो एकदमै अग्रज कलाकार हुनुहुन्छ, हास्य कलाकार कलाकार चरित्र अभिनेत्री होइन, त्यस्तै गरिकन पछिल्लो समय चाहिँ हामीले चिनिरहेको चाहिँ सुकुमायाको सासु हुनुहुन्छ मेरो साथमा, एकदम छुच्ची सासु होइन, अब के हुन्छ नयाँ नयाँ कुराकानी त आउन बाँकी नै छ होइन, अलिकति सुरुवातमै यदि यो हाम्रो भुन्टी सिरियलदेखि जाऊँ न, कस्तो हुँदैछ के हुँदैछ? भुन्टी सिरियल त उहिले नै सुटिङ भएको होइन, स्टक धेरै खिचिया थियो, त्यही पहिला खिचेको अहिले आइरहेछ, हजुर हजुर, अनि त्यहाँ चाहिँ काम गर्ने शैली एकदम रमाइलो राम्रो पनि, जसको सिन छ त्यही कलाकार मात्रै बोलाउने, उसँग एट्याच कलाकार मात्रै बोलाउने, अनि त्यही दिनको उहाँहरूको मात्रै सकाएर पठाउने भने भएर दुई तिन दिन सुटिङ गरेको पनि अहिलेसम्म पुगिरहेको छ, सायद पुछतिर सुटिङ गरे होला त्यो भुन्टी, ओहो हो र, अस्ति एक दिन चाहिँ एक महिना अगाडि चाहिँ सानो सिन चाहिने भएर अस्ति एक महिना अगाडि त्यो पनि सुट गरेको त्यति नै। हजुर, अब यो भनौँ न तपाईँको एउटा ब्रान्ड भनेको बिजुली नाम होइन, एकदमै सबैले चिनेको हामीले हाम्रो रवि सरसँग जोडिएको जोडी, अहिले यति बेला चाहिँ हामीले सुकुमायाको सासु भन्दा पनि उत्तिकै रुचाइरहेछौँ होइन, कमेन्टहरू हेर्न भ्याउनु भएको छ कि छैन, के कति कमेन्टहरू पाइराख्नु भएको छ? हेर्छु, त्यो पनि हेर्छु, अनि कान्छीमा फेरि निशुको मामुको नि रोल गरेको छु होइन, भुन्टीको भन्दा निशुको मामु बनेको राम्रो कमेन्ट आइरहेछ त्यही त, अब तपाईँलाई देख्न पाउँदा नि एकदम खुसी लाग्छ होइन, अब एकदम राम्रो सिरियल पनि हो कान्छी भुन्टी भनेपछि हाम्रो होइन, अब यो तपाईँहरूले कामहरू गरिराख्दाखेरि चाहिँ होइन यो परिश्रमको कुराकानी हुन्छ, पारिश्रमिकको कुराकानी हुन्छ, कतिपय ठाउँमा चाहिँ अलिकति पुराना कलाकार अग्रज कलाकारहरूलाई चाहिँ अलिकति हेपिएको भन्ने फिल आएको पनि धेरैले भन्नुभएको थियो, तपाईँले काम गरिराख्दाखेरि केही त्यस्तो भोगाइ छ अहिलेसम्म? अहिलेसम्म त त्यस्तो भोगाइ छैन मेरो, फिल्डमा गइसकेपछि कसैले हेप्ने सम्मान नगर्ने भन्ने चाहिँ अहिलेसम्म छैन, जहाँसम्म उहाँहरूले गरिरहेको कुरा चाहिँ खोइ होला, उहाँ जसले भोग्यो उसैलाई थाहा हुने हो होइन, मलाई नभएको कारणले अरूलाई पनि हुँदैन भन्ने चाहिँ एकदमै गलत हुन जान्छ होइन, त्यो चाहिँ होला केही मिस्टेक भएको होला, केही गल्ती मिसबिहेभ भएको होला त भन्नुभयो उहाँहरूले, तर अहिलेसम्म मलाई चाहिँ मेरो हकमा चाहिँ त्यस्तो फिल गरेको छैन मैले। हजुर, लामो समयदेखि यही क्षेत्रमा होइन लागि परिराख्नु भएको छ, व्यस्त हुनुहुन्छ पनि होइन, फर्केर हेर्दा त्यो दिनहरू सम्झिँदा कस्तो हुँदो रहेछ त? रमाइलो लाग्छ नि, अब फर्काउन मिल्ने भए त्यही समय फर्काएर त्यही समयमा जीवन बिताउनु हुन्थ्यो होइन, अहिलेको जुन रूप छ त्योभन्दा राम्रै पनि हुन्थ्यो होला, त्योभन्दा स्लिम पनि हुन्थ्यो होला फर्काउन मिले त, अब विगतको कुराहरू धेरै तिता मिठा सबै छन्, तर पनि तिता बिर्सिएर तिताबाट पाठ सिकेर मिठालाई अँगाल्दै भविष्य र वर्तमान राम्रो बनाउने कोसिसमा। हजुर, त्यो त अब
अहिले त त्यति साह्रो गाह्रो नहोला यो फिल्डमा होइन, अब अहिले त युट्युब छँदैछ, टिकटकमा हामीले अभिनय गरेपछि चान्स पाउन सक्ने धेरै होइन अब प्रबल सम्भावना हुन्छ. तपाईँको पालामा त त्यस्तो थिएन नि, अब हामीले सुने अनुसार त्यो के भन्छ कि स्क्रिन टेस्टिङ होइन, त्यो कस्तो देखिन्छ क्यामेरामा त्यस्तो पुरा गरेर होइन अडिसन दिएर मात्र सेलेक्ट भइन्थ्यो भन्ने कुरा आउँथ्यो होइन. तपाईँको पहिलो क्यामेरा अनुभव कस्तो थियो? मेरो पहिलो क्यामेरा अनुभव त्यस्तो गाह्रो चाहिँ हुँदै भएन मलाई होइन, किनभने थिएटरबाट आएको, स्टेज ड्रामा गरिसकेका थिएँ, रेडियो ड्रामा गरिसकेका थिएँ, काँचको पर्दामा झट्टै आउँदा चाहिँ त्यस्तो गाह्रो अनुभव चाहिँ भएन मलाई. तर क्लोजअप लिँदाखेरि चाहिँ खोइ क्लोजअप भन्ने बित्तिकै किन मुटु ढुक्क फुल्थ्यो होइन, स्टिल नाउ अहिले पनि दिदीको क्लोजअप है भनेपछि ल जस्तो आफै जस्तो एउटा ढक्क छाती फुल्ने डर जस्तो चाहिँ हुन्छ, अनि त्यही त्यति चाहिँ हुन्छ. तर पहिलो अनुभव चाहिँ खिचिसकेपछि म कस्तो देखिएको छु भने हेर्नलाई चाहिँ खुबै आतुर भएको थिएँ म. कस्तो देखिनु भएको रहेछ त पहिलो? राम्रो देखिया रहेछु, तर आफैलाई हेरेर आफैले लाज पनि लाग्यो होइन. के अरे यथार्थ यात्रा भन्ने थियो पहिलो सिरियल काँचको पर्दामा, अनि सबैले एप्रिसिएट गर्नुभयो, सबैले रमाइलो पनि मन पराई पनि दिनुभयो. र त्यो सिरियल मेरो एकदमै फर्स्ट थियो पर्दामा, तर त्यहाँ काम गर्दाखेरि त्यहाँ काम गर्ने अग्रज दाईहरूले कसैले पनि भन्नु भएन कि यो तिम्रो पहिलो हो, तिमीले झुठो बोल्यौ, तिमीले धेरै पो काम गरिसकेका छौ जस्तो लाग्छ भन्नुभयो. तर आज पनि हात जोडेर भन्छु मेरो यथार्थ यात्रा भन्ने सिरियल पहिलो हो, जीवनकै पहिलो हो काँचको पर्दामा. ओहो एकदमै. त्यो त अब यो कामहरू गरिराख्दाखेरि चाहिँ होइन सुरुवाती दिन भनौँ न हजुरको पिरियडमा चाहिँ अलिकति केटी मान्छेलाई काम गर्न सहज असहज कस्तो थियो वातावरण? त्यो बेलाको छुट्टै माहौल थियो, किन अग्रज दाईहरूले एकदमै च्यापेर राख्नुहुन्थ्यो होइन, अरूबाट प्रोटेक्ट गर्ने, नजानेको कुरा सिकाउने, यस्तो कि आफ्नै घरमा छु, बुवामाकै काखमा छु जस्तो फिल हुन्थ्यो त्यो बेलामा. सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, ठुलाहरूले पनि एकदमै काममा डेलिगेट पर्सनलाई, काममा समर्पित मान्छेहरूलाई एकदमै माया गर्नुहुन्थ्यो. यसले गर्छ, यसले गर्छ, यसलाई चार्ज दिनुपर्छ भन्ने कुरा उहाँहरूको मनमा आउँथ्यो र पो सहयोग गर्नुहुन्थ्यो, नजाने कुरा सिकाउनुहुन्थ्यो. त्यस्तो गाह्रो असहज परिस्थिति चाहिँ भएन मलाई. हजुर त्यो त अब फ्यामिलीलाई कन्भिन्स गर्ने कुराकानी हुन्छ होइन, अब फ्यामिली त अब कन्भिन्स भइहाल्नु भयो भने सोसाइटीको कुराकानी गरौँ न होइन, यसको छोरी बाहिर जान्छ, अब कति कति दिनको लागि बाहिर बसेर आउँछ, के गरेर आउँछ पनि भन्ने कुराकानीहरू हुन्छ नि त होइन. त्यस्तो कहिले फिल भयो? मम्मी बाबाबाट कतिको सपोर्ट थियो तपाईँलाई? त्यो बेलामा दुर्भाग्य भनौँ कि भाग्यको कुरा भनौँ, मेरो बिहे नहुन्जेलसम्म म यो काजको पर्दामा आइनँ होइन. बिहे भएकै सालमा काँचको पर्दामा आएँ. बिहे भइसकेपछि नै म यो काठमाडौँ भ्याली बाहिर जाने, कता जाने, के गर्ने सबै काम चाहिँ त्यो चान्सेसहरू आएको चाहिँ बिहेपछि नै हो. अनि बिहे पछाडि चाहिँ मलाई कहीँ पनि रोकटोक भएन, कलाकार मान्छे बिहा गरे भनेर थाहा थियो होइन, के भन्छ सुटिङको माहौल बुझेको मान्छे पनि हुनुहुन्थ्यो, यही परिवेशमा हुर्किनु भएको मान्छे पनि हुनुहुन्थ्यो. यो फिल्ममा काम नगरे पनि त्यो ताका यही परिवेशमा फिल्म लाइनसँग नजिकै, फिल्म नगरीमै कलिउडमै बस्नुभएको मान्छे भएर पनि त्यति साह्रो चाहिँ मलाई गाह्रो परेन. घर परिवारबाट सपोर्टै हुन्थ्यो. सपोर्ट थियो अहिलेसम्म त्यस्तो केही सुन्नु परेको छैन नि? केही पनि सुन्नु परेको छैन. घरबाट त मेरो काम छ भने चाहिँ बिन्दास जानेले नै हुन्छ म कामको लागि चाहिँ है. तर उहाँले यसरी काम छ भनेर छोडेर काम भनेर छोड्नु भएको छ, म काम बेगर म बाहिर कहीँ पनि हिँडेको छैन होइन. काम नहुँदा दिनभरि घरै बस्छु, बरु सुतेर बस्छु, बच्चाहरूसँग खेलेर बस्छु होइन. म काम नहुँदा म बेकारमा बाहिर चाहिँ जाँदै जाँदिनँ. हजुर त्यही त अब हजुरले काम गरिराख्दा नि यतिको सपोर्ट पाउनु भनेको एकदम भाग्यकै कुरा हो यो चाहिँ. अब काम त गरिराख्नु भएको छ, लगातार काम गरिरहनु भएको छ होइन, अब एउटा चिनाउने चिनारी भनौँ न होइन. तपाईँले धेरै काम गर्नुभयो, तर ठ्याक्क त्यो टर्निङ पोइन्ट भनिन्छ नि मलाई यही भनेर चिनियो भन्ने चाहिँ के छ तपाईँको लाइफमा यति बेला सम्झिनु पर्दाखेरि? त्यो त ओभियसली तितो सत्यबाट बिजुली नामबाट चिनिएको हो होइन. हजुर त्यो तितो सत्य गर्नुभन्दा अगाडि पनि मैले के अरे देवी मुक्ति अनि मिस्टर फन्डुस भन्ने सिरियलहरू गरेको थिएँ होइन. त्योबाट यो कलाकार हो यसले पनि काम गर्छ भने चाहिँ मान्छेलाई भएको थियो, यो टिभीमा आउँछ है भन्ने चाहिँ भएको थियो. तर सबैले चिन्ने दोस्रो जन्म पाएको भनेको चाहिँ तितो सत्यको बिजुली क्यारेक्टर गरेपछि नै हो. हजुर अनि त्यो समय साँच्ची तितो सत्यको समय भनेको एकदम रमाइलो थियो क्या, एकदमै असाध्यै रमाइलो. हामी पनि कतिखेर खाना खाएर सिद्धेर गएर टिभी गएर बसिहाल्थ्यौँ है, क्रेज नै छुट्टै. सुटिङको टाइममा पनि अब स्कुल त्यति रमाइलो हुन्थ्यो, मरुन्जेल हाँस्थ्यौँ, लडीबुडी खेलेर हाँस्थ्यौँ होइन, ताकि टेक लिँदाखेरि त्यो हाँसो पचोस् न हाँसोस् टेक राम्रो होस् भन्नको लागि अगाडि नै धित मरुन्जेल हाँस्थ्यौँ, टेक चाहिँ ओके हुन्थ्यो. हजुर त्यही त अब रमाइलो क्षणहरू पनि होला तितो सत्यको. यति बेला रमाइलो क्षण सम्झिनु पऱ्यो भने के छ एउटा? तितो सत्यको नाम बिजुली मेरो होइन,
अनि लोड सेडिङ भएर नि त्यो बेलामा लोड सेडिङ भएर नि अनि घरमा पानी नहुने होइन उता दिपकको घरमा पानी फालाफाल सुकुको घरमा पानी नहुने अनि इन्टेन्सन के हो भने यता सुकुनारायणले दिपा ताक्ने दिपकले बिजुली ताक्ने स्टोरी थियो र एकचोटि चाहिँ उसले दिपकले बिजुलीको घरमा बिजुली भाउजूलाई गाह्रो भयो बिजुलीजीलाई गाह्रो भयो भनेर बाँडिनु भयो अरे पानी ल्याउने अनि सुकुको मनपेट पोल्ने अनि सुकुले पोल्ने डाइलग थियो रमाइलो थियो अनि कम बाटो छ यो दिपक बेमान पानी ल्याइदिएर बिजुली लिएर जान्छ हामीलाई थाहा छैन बेमान भन्ने थियो अनि ठिकै छ व्यस्त मान्छे फोन आउँछ कहिले काहीँ होइन त्यस्तो एकदम रमाइलो छेनहरू पनि रहेछ सुटिङ गर्न गए जस्तै हुँदैन थियो पिकनिक गए जस्तै एकदम रमाइलो खेलाइ हँसाइ एकदम कन्भिन्स गराइ सुटिङ गर्नुहुन्थ्यो दिपक भाइले त्यो त गोल्डन एरा हाम्रो लागि पनि होइन हामी चाइल्डमा हुँदाखेरि हेर्दाखेरि पनि एकदम रमाइलो हुन्थ्यो होइन त्यो त तपाईँलाई भेट्दाखेरि पनि एकदम खुसी लाग्छ क्या बिजुलीजी भन्दाखेरि होइन तपाईँलाई त्यही बिजुली भनेर धेरैले चिनेका पनि छन् र त्यो समयमा टिभीको एउटा क्रेज पनि छुट्टै थियो होइन टिभीमा हेर्नलाई मान्छेहरू कति आतुर हुन्थे तपाईँलाई चिनेर बाहिर होइन ओहो बिजुलीजी आउनु भएको छ भनेर अडियन्ससँगको केही रिभ्यू सम्झौँ न केही मोमेन्टहरू एकचोटि कञ्चनपुर महेन्द्रनगर महोत्सवमा गएको थियौँ हामी होइन हजुर हजुर रविजी पनि हुनुहुन्थ्यो हाम्रो अंशु महर्जन हात्ती हजुर गोपाल नेपाल श्रेष्ठी शिवहरि आचार्य दाई म लगायत हामी पाँचजना थियौँ त्यहाँ अनि त्यसपछि के अरे दुई तिनवटा पर्फर्मेन्स गर्नुपर्ने थियो एउटा पुलिस बनेर एउटा के भन्नु थियो अनि अर्को चाहिँ साडी लगाएर बसिरहेको थिएँ म अनि त्यहाँको हामी म भन्दा त्यो बेलामा सानो बहिनीहरू आउनुभयो होइन वरिपरि घुम्नुभयो कस्तो अनौठो त्यहाँ पाराले हेर्नुभयो कि अनि बसिरहेको थिएँ बिस्तारै यसरी गएर यस्तो गरेर मैले लगाएको साडी छुनुभयो उहाँले अनि अब हाम्रो जस्तै रहेछ भन्नुभयो कि अनि मलाई छुनुभयो होइन अनि मलाई कस्तो रुनु पनि मन लाग्यो भगवान् हाम्रो गाउँ मतलब हाम्रो देशमा यस्तो पनि मान्छे हुनुहुन्छ टिभीमा देखेको मान्छे कहाँ स्वर्गैबाट आ जस्तो गर्ने जस्तो हुन त त्यो उहाँले दिएको सम्मान हो होइन अनि मैले ताना ल्याएर अगाडि राखेँ हेर्नुहोस् हामी पनि तपाईँ जस्तै हौँ तपाईँले अन्त काम गर्नुहुन्छ हाम्रो टिभीमा काम गर्ने त्यो हो तपाईँ र हाम्रो के पनि फरक छैन हामी उस्तै हौँ है अचम्म नमान्नुहोस् है हामीलाई देखेर यस्तो के हो भनेर आश्चर्य नमान्नुहोस् है भने बिचरा अब कन्भिन्स हुनुभयो कि भएन त्यो थाहा भएन मलाई होइन तर त्यो क्षण चाहिँ हुन हो हामी अर्कै गृहबाट अर्कै ग्रहबाट आएको जस्तो अर्कै लोकबाट आएको जस्तो चाहिँ व्यवहार गर्नुहुन्थ्यो अडियन्सहरूले सायद मायाले सम्हाल्ने होला त्यो चाहिँ कस्तो हुन्छ नि कलाकार एकचोटि छुन पाए हुन्थ्यो भन्ने टाइपको होला सायद होइन उहाँहरूको फिलिङ्स कलाकार हुनुहुँदा पहिला मलाई पनि त नि राजु शर्मालाई भेट्न पाए के हुन्थ्यो करिश्मा मानन्दर कस्तो होला होइन भुवन केसी कस्तो होला शिव श्रेष्ठ कस्तो होला हुन्थ्यो अहिले आफू सँगसँगै पनि काम गर्यो शिव दाइस नै काम गर्यो राजु शर्माल दाइस नै काम गर्यो अनि अब मैले बुझेँ नि त यस्तै हो भनेर होइन अब म यहीँ बसेर मलाई त्यस्तो हुन्थ्यो नि दूर दराजमा बस्ने मान्छेले त ओभियसली त्यो क्युरियोसिटी हुनु त स्वाभाविकै हो उहाँहरूभन्दा अलग ग्रहबाट आएको उहाँहरूभन्दा अलगै हुन्छ कि भन्ने त्यो पढ्नु त स्वाभाविकै हो त्यही त अब अडियन्सको माया पनि भनौँ न त्यही एउटा सम्मान पनि हो एकदमै त्यही त अब अहिलेको समय रिसेन्टली समय नै भनौँ अब हामीले सिरियलहरूमा देख्न पाइरहेको छौँ तपाईँलाई होइन काम कतिको राम्रो हुँदैछ कतिको व्यस्तता छ तपाईँको काम त अब प्रड्युसर डाइरेक्टरको डिमान्डमा उहाँले राखेकै प्रस्तावमा काम गऱ्यो भने त काम कहिले खालि नहुने हो होइन हजुर हजुर अनि उहाँहरूको कुरा उहाँहरूको सबै कुरा मानेर साथी पनि चल्दैन होइन उहाँहरूको कुरा सबै मानेर काम गर्नु र नगर्नुमा फरक पनि हुँदैन त्योभन्दा किन दुःख पाउनु घरै बस्नु जस्तो लाग्छ अनि अति नै हुनुहुन्छ कोही कोही एकजना अति नै कि आजभन्दा 20-30 वर्ष अगाडि पनि त्यही पारिश्रमिक स्टिल नाउ त्यही पारिश्रमिक दिएर काम गर्नु खोज्नुहुन्छ त्यो चाहिँ अलिक दुःख लाग्छ मलाई अनि त्यस काम चाहिँ म गर्दिनँ अब कुनै कुनै साथीभाइहरूको त फ्रीमा पनि गर्नुपर्ने हुन्छ पैसा ठुलो कुरो होइन सम्बन्ध हो र कामको कन्टिन्युटी पनि निरन्तरता पाउनु पनि ठुलो कुरा हो भन्ने किसिमले काहीँ काहीँ चाहिँ म कम्प्रोमाइज गरिदिन्छु लोयल बनिदिन्छु होइन अनि त्यो एक दुई ठाउँमा लोयल बनेको कुरा अब बाहिर कुरा खोजिन्छ क्या हो अनि राम्रो काम थोरै पैसामा गर्नु पनि फलाना लिएन भन्ने होला है होला म गलत हुनसक्छु तर त्यस्तो कुराहरू धेरै नै आइरह हुनाले हो कि जस्तो लाग्छ अन्त भन्दिनँ नि दिदी मसँग यति काम गरेको गरिदिनुहोस् न साँच्चै भन्दिनँ अन्त अन्त भन्छ अब कुनै कुरामा आउँदा त किन कुरा नफुत्किनु इन्डस्ट्री कति नै ठुलो छ र होइन त्यो पनि होला अनि त्यो चाहिँ साह्रै दुःख लाग्छ कि 20 वर्ष अगाडि पनि त्यही पारिश्रमिक भाउ विषा उहाँले पनि सुन्नुभयो होला अनि दुःख लाग्दो कुरा अब सरकारी जागिर खा भए वर्षै पछि 2 वर्ष पछाडि सायद तलब बढ्थ्यो होला तर हाम्रो कलाकारको चाहिँ कहिले के पारिश्रमिक बढेर पनि आएन अझ अर्को विडम्बना एउटा रोगै लागेको छ यहाँ नेपाली फिल्म इन्डस्ट्रीमा कसैले पनि पैसा छ भन्दैन हरेक मान्छे आउँछ पैसै छैन मिलाएर गरिदिनुहोस् न पैसै छैन मिलाएर गरिदिनुहोस् न भन्छ
अनि पैसा चाहिँ कतिखेर हुँदैन भने हिरो हिरोइनलाई दिने बेला पनि हुन्छ, टेक्निसियनलाई दिने बेला पनि हुन्छ, जब क्यारेक्टर आर्टिस्टलाई दिने बेलामा चाहिँ पैसै हुँदैन, उहाँहरूसँग बजेट सकिया हुन्छ क्या, अब विडम्बना हो के हो, या यसले थोरैमा नै गरिदिन्छ यसले भनेको मान्छ भन्ने किसिमले, या यसलाई जित्न सकिन्छ भन्ने किसिमले पनि होला है. अनि दुःख लाग्छ, साह्रै दुःख लाग्छ. त्यही त, यस्तो चाहिँ नभइदियो भने सबैजनालाई होइन अब पारिश्रमिक त दिनु पर्यो नि. आफैले पनि इन्सल्ट फिल हुने गरी पारिश्रमिक भन्छ कि, अब पैसा मुखै नदेखाए जस्तो अथवा खानै नपाएको गए गुजरको हालतमा बसेको जस्तो, त्यस्तो टाइपले चाहिँ बर भन्दै नभन्दा हुन्छ होइन. अनि के भन्ने पनि तरिका हुन्छ एक किसिमको, त्यो अति नै के यति छ के हो कसो गरिदिनु है भन्ने चाहिँ, अनि चित्त नबुझ्ने कुराहरू के धेरै त्यस्तो पारिश्रमिकको चाहिँ. त्यही त, पारिश्रमिक कुराकानीहरू एकदमै कलाकारको जीवन त झन् गाह्रो छ भन्ने सुन्नमा आउँछ. कतिपयले पारिश्रमिक पाउँदैनन् काम गरेर, कति काम गरेर होइन, धेरैजनाको गुनासमै सुनेको थिएँ मैले अग्रज कलाकार. अहिले चाहिँ एउटा सिस्टम राम्रो भएको छ, के अरे, काम सकेपछि अन द स्पट नै पेमेन्ट हुन्छ, धेरै थोरै कति चाहिँ छिटै पाउँछ, त्यो पनि एउटा प्लस पोइन्ट हो. प्लस पोइन्ट चाहिँ छ, ओके, त्यो चाहिँ एकदम ठिक भएको छ क्या. कहिले काहीँ बाहेक अब अहिले त ई सेवा भन्यो, मोबाइल ब्याङ्किङ भन्यो, ए के ब्याङ्कको एकाउन्ट नम्बर भन्यो, सबै कुरा उपलब्ध छ, नम्बर दिन्न भन्यो खुत्ता हालिदिन्छ, तुरन्तै पेमेन्ट गर्न नसके पनि घर आउँदा नआउँदै पैसा आइसकेको हुन्छ होइन, त्यो राम्रो भएको छ. प्रायः जसोले अन द स्पट नै पेमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ राम्रो सिस्टम बस्यो हो. त्यो त कलाकारलाई फाइदा भएर चाहिँ जे होस्, ई सेवा मोबाइल ब्याङ्किङले हामीलाई भन्दा पनि त प्रड्युसरहरूलाई पनि हो नि त, उसलाई पैसा दिनु पर्यो, छैन छैन भन्नुभन्दा अहिले छैन भने ठ्याक्कै ब्याङ्कबाट ट्रान्सफर गरिदियो, लिने पनि दङ्ग, दिने पनि दङ्ग, के भन्छ त्यो झन्झटै सकियो नि त. त्यही त, अब दिदीको कामकै कुराकानी नि गरौँ होइन. अब अघि पनि भनिहाल्नु, कान्छीमा पनि हुनुहुन्छ निशुको मम्मी भएर, सँगसँगै भुन्टीमा पनि हुनुहुन्छ अब हाम्रो सुकुमायाजीको सासू भएर होइन. अब रोल पनि कति सुहाएको क्या तपाईँलाई, हुन्छ नि दर्शकले पनि एकदम रुचाउनु भएको छ. त्यो रोल गरिराख्दाखेरि चाहिँ मनमा कस्तो कुरा खेल्छ दि? मनमा चाहिँ कस्तो ननिएको लाग्छ क्या मलाई चाहिँ. त्यो हुन त अब नेगेटिभ रोल गर्दा नै मलाई ऊर्जा मिल्छ, मतलब जहाँ मेहनत पर्छ त्यही काम गर्नु रमाइलो हुन्छ नि त होइन, जहाँ परिश्रम पर्छ त्यही काम गर्नु, नतिजा पनि राम्रै आउँछ, आत्मसन्तुष्टि पनि हुन्छ. अब त्यो क्याजुअल भात खाइस कान्दा के हो, त्यो नर्मल पनि हो. तर नेगेटिभ रोल गर्दा चाहिँ डबल मिहिनेत गर्नुपर्छ, रमाइलो लाग्छ मलाई, रमाइलो लाग्छ है. अनि त्यही त कमेन्टहरूमा कहिले काहीँ गाली आउँछ, आउँदैन कस्तो छुच्ची हो सुकुमायाको सासु भनेर गाली आउँदाखेरि चाहिँ कस्तो लाग्छ? गाली आउँदा म सफल भएँ जस्तो लाग्छ, छुच्ची हुनुपर्ने थिएँ, गाली पाएँ, द्याट मिन्स ताली हो त्यो मेरो कामको लागि भनेर खुसी नै लाग्छ, खुसी नै लाग्छ. अहिलेसम्मको कमेन्ट सम्झिँदाखेरि चाहिँ सबैभन्दा हाँसुद्ध कमेन्टहरू भनौँ न, के देख्नु भएको छ आफ्नो उसमा? त्यस्तै हाँसुट चाहिँ मैले त्यस्तो देखाएको छैन. त्यो जुन त्यो निशुको मम्मी हुँदा कान्छीमा पनि त्यसमा चाहिँ खुबै डर लागेको थियो होला, अब बेसकन गालीको बर्सात आउँछ भनेको थियो, त्यहीँ लागेको थियो मलाई. तर कमेन्टहरू चाहिँ ठिक्क पऱ्यो, बाउ आमाको माया लत्याएर आउँलाई बल्ल मान्छेको खेला परेछ, ठिक्क पऱ्यो कान्छालाई भन्ने भनेपछि. अनि अडियन्सहरू पनि बुझ्ने हुनुहुन्छ, बाउ आमाले कहिले पनि झुटो कुरा बोल्नुहुन्न, कहिले पनि सन्तानको अहितको कुरा गर्नुहुन्न, बोल्नुहुन्न भन्ने कुरा प्रमाणित भयो नि त होइन. अनि त्यो पनि भयो, जे रुपियाँ चाहिँ त्यही पाउँछ उसले, त्यो क्यारेक्टरले बाउ आमाले भनेको मानेको भयो उसलाई पनि राम्रो हुन्थ्यो होला. बाउ आमाको मन दुखाएर आयो, उसको मन दुखाउने अर्को निस्क्यो. हामीले जे रुपियाँ छौँ त्यो काहीँ न काहीँ घुमी फेरि हामीलाई नै फिर्ता हुन्छ होइन. सत्ययुग त होइन, त्यो मरेपछि अर्को जुनी आएर हिसाब किताब हुन्छ भने कलियुग हो, आजको आज नै फैसला हुन्छ. त्यो पनि एउटा शिक्षा हो. एकदम एकदम राम्रो. त्यो त अब नेगेटिभै खेल्नु भयो भने एकदम राम्रो सन्देश दिनेवाला पनि छ नि त. त्यो त होइन भनेको थिएँ, आशा मलाई त मर्ने गरी गाली गर्छ होला नि, हुँदैन दिदी हुँदैन, हेर्नु न तपाईँलाई प्लस पोइन्ट कमेन्ट आयो भने तपाईँकै हितमा आउँछ भनेर आशा चाहिँ एकदमै ऊ थियो, कन्फिडेन्ट थियो त्यस्तै कमेन्ट आउँछ भन्नेमा. तर आशाको सोचाइ अनुसार नै आयो अनि एकदमै. अब सुकुमाया चाहिँ कस्तो खालको बुहारी हो, तपाईँलाई मनपर्छ मन पर्दैन? सुकुमाया चाहिँ एउटा क्रान्तिकारी बुहारीको रूपमा हुन्छ, महिला हकको अगाडि बोल्ने आवाज उठाउने महिला पात्रको सशक्त भूमिकामा हुनुहुन्छ कान्छी चाहिँ, आशा खड्का होइन, के भन्छ सुकुमाया तपाईँको, सुकुमाया मेरै सिनमा पनि मैले जेठी बुहारीलाई नोकरी जस्तो बनाएर विदेशबाट पनि छोराको कमाई आफै एकलौटी गरेर, अनि सुकुमायाले बिहा गर्न लाग्नु, सुकुमाया एक्लै छोरी, सुकुमाया बिहा गरेपछि उसको सबै सम्पत्ति पनि हाम्रै हातमा आउँछ भन्ने त्यो दाउले सुकुमायालाई बिहा गर्नु पछि पर्या हो नि त होइन. तर लोभले के गर्यो, लोभ गरी के अरे धेरै लोभ गर्नु पनि, लालसो गर्नु पनि दुःखको बाटो खोल्नु हो, अथवा दुःखको ढोका उगार्नु हो भने जस्तै भयो नि त. जेलमा कोचिदिए त्यो उसको सुकुमायाको सासुलाई होइन, नराम्रोको रिजल्ट नराम्रै
हुन्छ भन्ने पनि हो. जे होस् के अरे हाम्रो छोरा सासूलाई चाहिँ ठिक्क पारेछ नि सुकुमायाले एकदम. त्यस्तो क्यारेक्टर गर्नेलाई बुहारीलाई हेप्ने अर्काको लोभ गर्नेलाई त्यो फिल्ममा मात्र होइन बाहिर पनि ठिक पार्नुपर्छ है. त्यो त खुसी लाग्छ. त्यो त त्यो सिनहरू हेरिराख्दा कस्तो रमाइलो लाग्ने कि अब सुकुमायाले पेलेको हुन्छ नि जसरी तपाईँलाई र छोरालाई बिचरा रातो नपिरो गरेर पेल्नु हुन्छ होइन एकदम खुसी लाग्ने होइन. अब सिनहरू पनि एकदम रमाइलो छ. साँच्चीकै रियल लाइफमा पनि त्यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई. कतिपय फिल्मको पात्रहरू फिल्मका कथावस्तुहरू यथार्थको नजिक भएरै लेखे जस्तो लाग्छ कि मलाई. काहीँ न काहीँ कसैले कसैले त्यो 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 जीवन त भोगेको छ नि त. त्यो पात्रले बोक्ने बोके भोगेको दुःख त्यो पीडा त कसै न कसैले भोगिरहेको छ नि त. हाम्रो आँखा अगाडि आउँदैन. कहिले भन्दा आमै म जस्तै हुनुहुँदैछ तपाईँ मलाई त्यस्तै बोलाएको थियो ठ्याक्कै त्यसरी बोलिदिनु भयो भन्छ. काहीँ न काहीँ त्यो घटना त घटिरहेको हुन्छ नि त होइन. त्यही भएर पनि अगाडि भन्नेवाला यो घटनाका पात्रहरू सबै काल्पनिक हुन्, वास्तविक जीवनसँग मेल खाएमा समीर मात्र हुनेछ. र त्यस्तो समीरहरू धेरै पाइन्छ नेपाली फिल्म इतिहासमा चाहिँ. काहीँ न काहीँ घटेको, काहीँ न काहीँ एकादेशको कथा काहीँ सुनेर काहीँ घटेर नि त कथाकारले कथा बुन्ने हो नि जस्तो लाग्छ है मलाई चाहिँ. अब के भन्छ अब फ्यान्टासी सर्टहरू त भन्न सकिन्न होइन. अब जीवन बाँच्ने क्रममा जीवन भोगेका क्रमहरू जीवन भएका कथाहरू त सबैको एउटै नै हो. त्यो त अब कुराकानी गरिराख्दाखेरि चाहिँ अब बिजुली दिदीलाई अब मैले बिजुली दिदी नै भने मन्जु दिदी भन्दा पनि होइन सुरुवाती दिनदेखि देख्दाखेरि अब पहिला चाहिँ अलिक दुब्लो हुनुहुन्थ्यो अहिले अलिकति वेट गेन होइन वेल्दी पनि हेल्दी पनि हुनुभएको छ भनौँ न होइन. तपाईँ चाहिँ कसरी यसरी मेन्टेन गर्नु झन्झन राम्री झन्झन राम्री के हो यस्तो राज चाहिँ. यो राज चाहिँ दर्शकहरूले हेर्ने तपाईँ जस्तो मान्छेहरू तपाईँ जस्तो दर्शक तपाईँ जस्तो पत्रकारले राम्रो आँखा राम्रो मनले हेर्दैपछि त्यसै फुरुङ्ग भएर फुलिन्छ नि त. त्यसैको नतिजा हो यो. त्यो त अब जति एज बढ्दै जान्छ सुगर डायबिटिज के के भन्ने रोगहरू हुन्छ होइन त्यो त आफूलाई मेन्टेन गरेर राख्नु भएको जस्तो लाग्यो. सुगर त्यस्तो त छैन मलाई. अलिअलि यता के भन्छ यो नसा च्याप जस्तो अलिक खुट्टाले दुःख दिन थालेको छ अहिले चाहिँ. थेरापी गइरहेको छु, रिकभर हुँदैछु. म आफ्नो स्पिडमा हिँड्न सक्ने भएको छु. हिँड्न एकदमै गाह्रो भइसक्यो थियो एकताको मलाई. खुट्टा घिसारेर हिँड्ने यो दाहिनेबाट घिसारेर हिँड्नु पर्ने जस्तो भएको थियो. अब जिन्दगी सकियो जस्तो लाग्थ्यो. हस्पिटल गयो भने चिर्नै पर्छ भनिदिन्छ. अनि डक्टर एक्सरे पनि गराएको छैन. डक्टरलाई पनि देखा क्लिनिकमा चाहिँ गएँ. यो मसल्स डिसब्यालेन्स भएको होला सायद भनेर उहाँले अलिअलि एक्सर्साइज पनि गर्नुभयो, औषधि पनि दिनुभएको थियो. एक दुई दिन खाएको चट्टै निको भयो, फेरि दुखाइ पर्क्यो. अनि त्यसपछि चाहिँ म सिधै थेरापीमा गएँ. त्यही सिम्टम्स भने मसाज गरिदिनु भयो, त्यहाँ पनि एक्सर्साइज गराउनु पनि भयो, सिकाइ पनि दिनुभएको छ. अनि रिकभर हुँदैछु. रिकभर हुँदै त्यो त गाह्रो भइरहेछ. थेरापी गइरहेछु भन्नुभएको थियो. अब दर्शकलाई पनि थाहा हुनु पऱ्यो नि त होइन कतिपय कुराहरू त होइन. अब उहाँहरूलाई पनि कतिको गाह्रो छ भने थेरापी जाँदा पनि ठिक हुन्छ नि भन्न पाइयो नि त होइन. के लक्षणहरू देखाएको थियो तपाईँलाई? यो के भन्छ पलेटेमा बस्दाखेरि खुट्टा जुन यो दुखेको खुट्टा हुने त तलपट्टि पाऱ्यो भने निकाल्दा गाह्रो नहुने, माथि पाऱ्यो भने निकाल्दा गाह्रो हुने कि या यस्तो काँधेर काँधेर दुखे जस्तो हुने. अनि त्यो भित्र त कता हो सियो अल्झेर ती सियोभित्र पसेर सियोले च्वास च्वास खोज्या जस्तो हुने. अनि कुनै कुनै बेला हामी उभिँदाखेरि कहिले देब्री खुट्टा कहिले दाहिने खुट्टामा बल दिएर बस्छौँ नि. अनि त्यसरी बस्दाखेरि ब्यालेन्समा आउन गाह्रो हुने भएको थियो. अनि त्यो अनि उफ्रिँदा केही हुँदैन, दौडिँदा केही हुँदैन त्यो दुख्ने टाइममा पनि होइन. अहिले थेरापीले धेरै रिकभर भएको छु. हिँड्न पनि नर्मल हिँड्न पनि सक्छु. सामान्य हिँड्नमा चाहिँ गाह्रो, दौडिन हुने जहाँबाट उफ्रिने हुने त्यस्तो चाहिँ केही पनि दुख्दैन थियो क्या. अनि अब नसा च्याप्या हो के भयो के भयो अन्यहरूमा ए त्यो त अब थेरापी गर्दाखेरि ठिक चाहिँ हुने रहेछ. थेरापी गर्दा चाहिँ धेरै ठिक हुने रहेछ. त्यो त सुकुमायाको सासु मम्मलाई के हो यस्तो भने जस्तो नि हुने कि. सुटिङहरूमा त त्यस्तो गाह्रो भएको छैन नि. अनि अस्ति त एउटा टुक्रो भन्ने नगरकोटमा सुटिङ थियो होइन. अनि डाइरेक्टरले दिदी एकदम रिसाएर बङ बङ्ग हिँडेर आउनुहोस् है भने हस् भन्ने हिँडी कसरी होला जस्तो लागिरहेको थियो. कस्तै दुखिरहेको थियो होइन. अनि होस् भने तर खै नाटेश्वरको कृपा हो कि मैले पक्कै पनि गफ लाग होइन. एक्सन भनेपछि दुखाइ जानु होइन. अब त्यो कामको प्रेसरले पनि होला, मैले राम्रो गर्नुपर्छ भन्ने होला, मैले बिगारेँ भने अरू साथीहरू पनि बिग्रिन्छ भन्ने डर बसेर त्यो दुखाइ मलाई फिल नभए हुनसक्छ. अनि कट भनेपछि फेरि कट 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 दुख्न थाल्ने कि. त्यस्तो चाहिँ हुन्थ्यो. अनि दुई दिन त पेन किलर खाएरै काम गरेँ. कति गाह्रो है. पेन किलर खाएर काम गरेँ. अब सुटिङलाई ओड दिइसकेपछि भ्याउँदैन भन्न मिलेन. उहाँले पनि सबैको टाइम म्यानेज गरेर टाइम निकालेर जाने जुराउनुहुन्छ. मैले नाइ भनिसकेपछि त्यो तुरुन्तै अर्को कलाकार खोज्न पनि गाह्रो. तुरुन्तै आउने कलाकारले पनि फेरि भाउ खाइदिने बढी पारिश्रमिक भनिदिने गर्दा प्रड्युसरलाई त घाटै हुन्छ. फेरि उहाँहरूको धेरै धेरै चलेको पनि होइन, बिस्तारै ग्रो हुँदैछ, बढ्दै बढ्दै छ दर्शक के भ्युअर्सको संख्या. अब भर्खर सुरुवातमै छौँ, भर्खर 8-10 भाग कि कति भाग मात्रै अनियर भएको छ टुर होइन. अनि त्यही भएर
पेनकिलर खाएर भए पनि काममा चाहिँ धोका दिँदिनँ. त्यही त अब थेरापीको नै कुरा गर्ने त अलिकति गर्नु परिहाल्यो होइन. कतिपय दुःखमा बसेर पनि हुन्छ, मेरो निको नहोला भन्नेहरू पनि हुनुहुन्छ होइन. अब हाम्रो मन दिदी अहिले भर्खर मात्र पनि थेरापी गरेर आउनु भएको छ होइन, अलिक ठिक भइरहेछ तपाईँलाई, रिकभरी छिटै नै होस् होइन. अब भन्नु भने अघि हेर्छ त्यस्तो पेन चाहिँ कहिले पनि नहोस्, कसैलाई नहोस्. त्यही त एकदमै कस्तो तपाईँलाई दुखाएलाई म फेसै अर्कै हुन्छ क्या. मैले पनि कहिले काहीँ भेट्दाखेरि देखिरहेको हुन्छु होइन. अब थाहा पाइहालिन्छ क्या दिदीलाई दुखिरहेछ भनेर चाहिँ होइन. अब ठिकै छ, अब लाइफ गोज अन होइन. यसरी नै अब पीडा त भइरहेको हुन्छ, कहिले काहीँ गाह्रो पनि हुन्छ, अब जानुपर्छ अगाडि नै. हामी लगभग अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई? नेपाली फिल्मलाई माया गरिदिनु एकदम होइन. हामीले राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ, तपाईँ दर्शक भगवान्हरूलाई नै भगवान्हरूकै हातमा छोडेका छौँ. तपाईँहरूले दिनुभएको कमेन्ट हाम्रो मार्गदर्शनको रूपमा हुनेछ आगामी दिनमा. अहिले गलत गरिरहेको छ भने आगामी दिनमा त्यो गल्ती नदोहोऱ्याइकन सचिएर हिँड्ने हामीले अवसर पाउँछौँ. त्यसैले गाली दिए पनि ताली दिए पनि प्लिज सभ्य शब्द सभ्य भाषाको प्रयोग गरिदिनु होला. तपाईँ आफैले गरेको कमेन्टले प्रतिक्रियाले भोलि आफैले पनि आमै मैले यस्तो बोलेछु भनेर लज्जित हुन नपरोस्. गाली गर्न पाइन्छ, माया गर्न नै पाइन्छ, तर सभ्य भाषामा. एकदमै एकदमै दिदीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु. र अन्तिममा जाउँ हामी होइन. मैले यति बेला सुकुमायाको सासुआमा भन्दाखेरि तपाईँको एउटा डाइलेक्ट त नसुनिकन हुँदै हुँदैन. हाम्रो क्यामरामा चाहिँ यहाँनिर सुकुमायाजी हुनुहुन्छ, कराउनु पऱ्यो भने कसरी कराउनुहुन्छ? सुकुमायासँग कराउने आँटै हुँदैन, फर्क उसको सम्पत्ति हात पार्नु पर्यो. ल फकाएर भन्नुहोस् न त. यो सुकुमाया, तिमी बुहारी बनेर मेरो घरमा कहिले आउने? तिम्रो त्यो चन्द्र जस्तो झलझलझल बोलेको मेरो घरमा त्यो बत्ती राखे जस्तो राख्नु कस्तो रड भइसक्यो, छिटो आउनु भने. ठ्याक्कै त्यही डाइलग होइन. एकदमै खुसी लागिरहेछ, एकदमै रमाइलो भइरहेछ होइन. हजुरको सबै सिरियलहरू सबै कामहरू यति नै राम्ररी नै चर्चा पाओस् बदुलोस् होइन. दिदीलाई धेरै धेरै जय होस्. थ्याङ्क यू सो मच दिदी. थ्याङ्क यू, धन्यवाद.